दर्शकवृन्द नमस्कार। स्वस्थ जीवनको आजको नयाँ श्रृङ्खलामा यहाँलाई फेरि पनि हार्दिक स्वागत छ। नेपाल सरकार, स्वास्थ्य मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति यो कार्यक्रम स्वस्थ जीवनमा हामी आम जनमानिसका स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधानका उपायहरू लिएर आउने गर्छौँ। त्यसका लागि विभिन्न विज्ञहरूसँगका कुराकानी हामीसँग रहने गर्छन् अनि सँगसँगै नेपाल सरकारले चालेका विभिन्न कदमहरूको बारेमा पनि कुराकानी गर्छौँ र केही व्यक्तिहरूको अनुभव पनि यहाँ प्रस्तुत गर्ने गर्छौँ ताकि सम्पूर्ण रूपमा स्वास्थ्य सम्बन्धी सामग्रीहरू हामी यहाँ प्रस्तुत गर्ने गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामी सबैले सङ्गालेको साझा राष्ट्रिय आकाङ्क्षा। यो पूरा गर्न हामी सबैले स्वास्थ्य सेवाको प्रत्याभूति गर्नुपर्छ भन्ने एउटा अर्को साझा मान्यतालाई अङ्गीकार गर्दै यो कार्यक्रम सुरुवात गरेको हो। त्यसैले पनि स्वास्थ्य सेवालाई नेपालको संविधानको मौलिक हकमै राखिएको छ। अब हामीले पनि यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लाग्नुपर्ने जरुरत देखिएको छ। आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्ने कुरा त सधैँ नै छ। त्यसमाथि पनि अहिलेको यो विषम परिस्थितिमा हामीसँग आज पनि केही महत्त्वपूर्ण सामग्रीहरू रहेका छन्। आउनुहोस् ती सामग्रीतिर लागौँ। दर्शकवृन्द, अहिले संसारभरि नै धेरै प्रयोग भइरहेको एउटा शब्द हो कोरोना भाइरस अनि यसले निम्त्याउने रोग कोभिड-19। यसको त्रासले सिङ्गो संसार नै अहिले एक खालको डरमा बाँचिरहेको छ भन्दा अत्युक्ति हुँदैन। हुन त विद्वानहरूले अनि वैज्ञानिकहरूले यो त्यस्तो डराउनु पर्ने भाइरस होइन त भनिरहेका छन्। यद्यपि यसको फैलिने दर हेर्दा चाहिँ हामीले पनि सतर्क चाहिँ हुनैपर्छ भन्ने कुरा चाहिँ अब नयाँ रहेन, यसमा दुई मत रहेन। नेपाल सरकारले कोरोना भाइरस नियन्त्रणका लागि के कस्ता प्रयासहरू गरिरहेको छ हामी यहाँ त्यो पनि जानकारी यहाँलाई दिने गर्छौँ। त्यही क्रममा अहिले एउटा अभियान नै सुरु गरेको छ। यो काठमाडौँ उपत्यकामा सुरुवात गरिएको छ। केही स्थानीय प्रशासनसँग मिलेर सुरुवात गरिएको छ अनि केही स्वयंसेवी संस्थाहरूसँग मिलेर सुरुवात गरेको छ। यो के हो, यसले कसरी कोरोना भाइरस नियन्त्रणमा सहयोग गर्दैछ, हामी यो विषयमा पनि एउटा जानकारी प्रस्तुत गर्दैछौँ आजको कार्यक्रममा। अनि त्यसै गरी स्थानीय तहहरूले विशेष गरी ओडाहरूले कोरोना भाइरस नियन्त्रणका लागि के कस्ता पहलहरू गरिरहेका छन् भन्ने विषयमा पनि एउटा सामग्री हामी प्रस्तुत गर्दैछौँ आज, जुन धेरैका लागि प्रेरणाको स्रोत पनि बन्न सक्छ। अनि एकजना व्यक्तिको आइसोलेसन अनुभव पनि प्रस्तुत गर्दैछौँ जुन अर्को एउटा प्रेरणाको स्रोत हो भन्ने हामीलाई लाग्छ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ नेपाल सरकारले सुरु गरेको एउटा अभियानबाट, जुन अहिले काठमाडौँ उपत्यकामा सुरुवात गरिएको छ। एक हप्तासम्मको अभियान र पछि अन्य ठाउँमा पनि विस्तार गर्ने लक्ष्य रहेको छ। सरकारले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्न समुदायमा विभिन्न सचेतनामूलक कार्यक्रमहरू अभियानका रूपमा सञ्चालन गरिरहेको छ। कोरोना भाइरस रोकथामका लागि स्वास्थ्य मन्त्रालयको अगुवाईमा नागरिक सचेतना जगाउन काठमाडौँ उपत्यकाको 3वटै जिल्लामा सप्ताहव्यापी नागरिक सचेतना अभियान जारी छ। सेनिटाइजर, मास्क, भौतिक दूरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र, नेपाल स्काउट, नेपाल रेड क्रस सोसाइटी, युनिसेफ, उच्च माध्यमिक विद्यालय सञ्चालकहरूको संस्था हिसान लगायतको सहभागितामा जारी साताव्यापी अभियानमा नागरिकलाई स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन आग्रह गरिएको छ। यो कार्यक्रम भनेको जनचेतना जगाउनको लागि हो हैन। हामीले चाहिँ पब्लिक हेल्थका जनस्वास्थ्यका मापदण्डहरू जस्तो के अरे 2 मिटरको दूरी कायम गर्ने, मास्क लगाउने हैन, हात राम्रोसँग साबुन पानीले धुने वा सेनिटाइजर प्रयोग गर्ने भनेर हामीले भनिरहेछौँ। त्यो चाहिँ कार्यक्रम हाम्रो चाहिँ सुचारू छ। र अहिले आएर चाहिँ आज हामीले के महसुस गऱ्यौँ भने केही दिन अगाडि काठमाडौँका सर्टेन ठाउँहरूमा, तरकारी बजारमा, किनमेल गर्ने ठाउँमा, अन्यत्र पनि अलि भिडभाड गरेको भन्ने सूचना हामीलाई प्राप्त भयो। त्यसो भएको हुनाले चाहिँ त्यो ठाउँमा गएर हामीले दूरी कायम गर्नुहोस् भन्छौँ। कसैले मास्क ठिकसँग लगाएको छैन भने ठिकसँग लगाउने तरिका सिकाइदिन्छौँ। कसैले मास्कै लगाएको छैन भने हामी मास्क पनि दिएर मास्क लगाउँछौँ। यो एउटा चाहिँ जनस्वास्थ्यको एउटा प्रचार प्रसारको अभियान हो यो हैन। किनभने अहिले जुन कोरोना जसरी फैलिरहेको छ यो चाहिँ 1-2 वर्ष ठिक हुनेवाला छैन। त्यसो भएर हामी अलि लङ टर्म, अलि लामो समयसम्म पनि यो काम गरिरहनु पर्नेछ। यसमा चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको सहयोग बिना यो कोरोनालाई परास्त गर्न सकिँदैन।
त्यो कुरा महसुस गरेर सबैको डोर स्टेपमा घर दैलोमा पुगेर यो प्रचार प्रसार काठमाडौँमा गरौँ। यही मोडल चाहिँ हामीले काठमाडौँ बाहिरका सहरहरूमा जिल्लाहरूमा पनि गर्ने हेतुले हामीले यो काम गरेको। यो स्वास्थ्य मन्त्रालयको चाहिँ संयोजनमा भएको छ। यसमा चाहिँ नेपाल स्काउट, जनस्वास्थ्यका साथीहरू हैन, युनिसेफका अनि ट्राफिक प्रहरी लगायत अन्य प्रहरीहरू सबैसँग मिलेर हामीले यो काम गर्न लागेको। काठमाडौँभित्र गरिरहेछ। मैले काठमाडौँ भ्यालीमा 3वटै जिल्लामा त्यहाँको चाहिँ प्रमुख जिल्ला अधिकारीहरूसँग हामीले समन्वय गरेका छौँ र त्यसरी चाहिँ एउटा बसमा 6-7 जना मात्रै मान्छे हुन्छन्। दूरी कायम गरेर हामी जान्छौँ र हाम्रो चाहिँ जनस्वास्थ्यका मापदण्ड फलो गरेर जान्छौँ। हामी साथमा मास्कहरू लिएर जान्छौँ, सेनिटाइजर लिएर जान्छौँ। हामीले चाहिँ जुन जनस्वास्थ्यका मापदण्डहरू छ त्यसलाई ब्रिज नगरिकन, ब्रेक नगरिकन त्यसलाई चाहिँ संयमतापूर्वक चाहिँ फलो गर्दै हामीले यो काम गर्छौँ। यसको रेस्पोन्स, यसको अप्ठ्यारो सजिलोको अध्ययन गर्छौँ हामी र हामी यसलाई चाहिँ देशव्यापी गराउनको लागि चाहिँ हामी प्रयास गर्छौँ। अब यसमा प्रदेशको चाहिँ राजधानीहरूमा प्रदेशले हैन, जिल्लाहरूमा पनि के अरे त्यो जिल्लाको सदरमुकाम रहेको पालिकाले र अरू पालिकाहरूले पनि सबैले मिलेर यो गर्ने हो र त्यहाँ पनि यस्तै गरी सबैको सहयोग चाहिन्छ हैन। त्यहाँ चाहिँ गैर सरकारी संस्थाहरू, नेपाल सरकारका विभिन्न अङ्गहरू, पालिकाहरू सबै मिलेर संयुक्त रूपमा चाहिँ यो गर्दै जाने हो। किनभने एक्लै यो गर्न सम्भव छैन अहिलेको अवस्थामा। सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरूले यो सिक्नुहुन्छ। जनस्वास्थ्यका मापदण्डहरू फलो गर्नलाई, मास्क लगाउनलाई, दूरी कायम गर्नलाई, सेनिटाइज गर्नलाई, हात धुनलाई उहाँहरूले सिक्नुहुन्छ र आफ्नो चाहिँ जीवनमा यो प्रयोग गर्नुहुन्छ, जसले गर्दा कोरोनाको ट्रान्समिसन, यसको चाहिँ फैलावट रोक्नलाई मद्दत गर्छ भन्ने हाम्रो अपेक्षा छ। स्वयंसेवीहरू उपत्यकाको 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरका कोरोना संक्रमण फैलिएको समुदायमै गएर मास्क तथा सेनिटाइजर वितरण गर्ने तथा स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउन आग्रह गरिरहेका छन्। साबुन पानीले हात धुने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने जस्ता विषयमा जानकारी दिने र कार्यान्वयन गराउने उद्देश्यले यो अभियान सञ्चालन गरिएको हो। यो चाहिँ यो हाम्रो सचेतनाको कार्यक्रम हो। यो हामी सचेत त छौँ, तर यसलाई व्यवहारमा पनि लागू गर्नुपर्छ भन्ने किसिमले चाहिँ अब हामी जानुपर्छ। अहिलेको यो विशेष परिस्थिति हो, यसमा हामी सबैजना मिल्यौँ भने यसलाई चाहिँ आफ्नो ठाउँमा राख्न सकिन्छ। एक किसिमले चाहिँ कोभिड-19लाई परास्त गर्न सकिन्छ भन्ने कुरा नै हो। हामीले धेरै ठुलो कुराहरू पनि गर्नु पर्दैन। यो जस्तै यो सोसियल डिस्टेन्सिङ, जस्तै सोसियल जमघटहरूलाई कम गर्ने र जमघटै हुनु पऱ्यो भने पनि तपाईँको चाहिँ 2 मिटरको दूरीमा चाहिँ हामी त्यो कायम राख्ने। त्यसपछि आएर चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँको के छ भन्नुहुन्छ भन्दाखेरि यो हाम्रो मास्क। यो मास्क अहिले केही महिना चाहिँ यो मास्क हाम्रो चाहिँ हुनुपर्छ र बोल्दाखेरि पनि अब हामीले अभ्यस्त हुँदै जानुपर्छ। र यो मास्क चाहिँ जब हामी सोसियल ग्यादरिङ्सहरू अथवा त्यस्तो ठाउँमा जान्छौँ र बाहिर जान्छौँ, यो चाहिँ मास्क चाहिँ एकदमै मस्ट त्यो कुराहरू भयो। अनि त्यसपछि लास्टमा चाहिँ सबैभन्दा हाम्रो चाहिँ बढी चाहिँ चलामान हुने भनेको हात नै हो। यो हात चाहिँ सबैभन्दा बढी कन्टामिनेटेड हुन्छ र यसलाई चाहिँ सफा राख्ने, अब सेनिटाइजरले पनि हुनसक्छ र साबुन पानीले पनि हुनसक्छ। कुनै पनि ठाउँमा हामीले छोइसकेपछि यसलाई चाहिँ पटक पटक राम्रोसँग धुने र सफा राख्यो भने पनि हामीले चाहिँ यो रोगलाई चाहिँ रोक्न सकिन्छ र केही गर्न सकिन्छ। हामी आफैले गर्न सकिन्छ। सिम्पल कुराहरूले भन्ने चाहिँ मेसेज पठाउनको लागि चाहिँ कार्यक्रम भएको हो र तपाईँले देख्नुभएको छ। यो आफैमा पनि एक किसिमको सोसियल डिस्टेन्सिङदेखि लिएर सबै कुराहरू मेन्टेन गरेर हामीले चाहिँ गर्न खोजेको छौँ। यो पनि एउटा चाहिँ मेसेज हो र यो मेसेज सबै ठाउँमा पुग्यो र सबैले अरू जो जस्तै यो यसमा चाहिँ समाइदिनु भएको छैन उहाँहरूलाई पनि पुर्याइदिनु भयो भने हामी आफैले यो रोगलाई चाहिँ रोकथाम गर्न सक्छौँ भन्ने मेसेज नै यो कार्यक्रम दिन खोजेको हो। स्वास्थ्य मन्त्रालयले उपत्यकाको 13 स्थानमा कोभिड-19 को रोकथाम र नियन्त्रण सम्बन्धी जनचेतना जगाउन स्वयंसेवकहरू परिचालन गरेको हो। कोटेश्वर, कालीमाटी, नयाँ बस पार्क, बल्कु, चाबहिल, रत्न पार्क, मैतीदेवी, महाराजगञ्ज, पाटन, लगनखेल, ग्वारकु, साधोबाटो र भक्तपुरका सबै नगरपालिकामा स्वयंसेवक परिचालन गरी कोभिड-19 को बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। खास गरेर यो कोरोनाको विषयमा जुन किसिमको हामीले सन्देश प्रवाह गरेका छौँ, सामाजिक व्यक्तिगत दूरी कायम गर्ने, मास्क लगाउने,
त्यसपछि अनि हातहरू धुने अथवा सेनिटाइजर प्रयोग गर्ने, त्यो एउटा कुरा भयो। अर्को कुरो अहिले लकडाउनको अवस्था छ, घरबाट बाहिर ननिस्किनुहोस्, अत्यावश्यक काम बाहेक बाहिर ननिस्किनुहोस्। अहिले धेरै कुराहरूलाई स्थगित गरिएको छ, धार्मिक समारोह, विवाह, भोज भतेर सबै। तर त्यो चाहिने कतिपय ठाउँमा त्यसको उल्लङ्घन भएको देखिएको हुनाले यसलाई व्यापक रूपमा जनस्तरमा पुर्याउँ, यसको आवश्यकता महत्त्व भन्ने विषयमा त्यो भनिसकेपछि अहिले खास गरेर हिसान भनेर हायर एजुकेसन एसोसिएसन नेपालले सहयोग गर्नुभयो। त्यसपछि हाम्रो नेपाल स्काउट, त्यसपछि युनिसेफ लगायत स्वास्थ्य मन्त्रालय सबै मिलेर नेपाल प्रहरी, सशस्त्र प्रहरी र खास गरेर ट्राफिक प्रहरी उहाँहरूको सहयोगले हामीले चाहिँ यो जनचेतना घर घरमा पुर्याउनको लागि र जहाँ जहाँ मान्छेको भिडभाड छ त्यहाँ चाहिँ त्यसलाई नियन्त्रण गर्नको लागि हामीले यो चाहिँ स्थलगत रूपमै विभिन्न ठाउँमा जहाँ मान्छेको साँच्चै भिडभाड भएको छ त्यो ठाउँमा जनचेतना बढाउने र उहाँले यसो नगरोस् भन्नको लागि यो काम सुरुवात गर्यो। भिडभाड हुने, तपाईँले अस्ति देख्नुभयो त्यत्रो ठुलो चाहिने जात्रा गराउनु खोज्ने, त्यो गर्दाखेरि अर्कोले फेरि अर्को जात्रा गर्ला होइन, त्यसले गर्दाखेरि यस्तो गर्नु हुँदैन भन्ने हिसाबले यो निषेधाज्ञाको बेलामा पनि हामीले जनचेतनाको कामहरू जहाँ मान्छेहरू भिड भएको छ त्यो भिड नियन्त्रण गर्ने कामहरू गर्नु पर्यो। भिडभाड भइरहेको ठाउँ मास्क नलगाउने तथा ठिक ढङ्गले मास्क प्रयोग नगर्नेहरूको बीचमा यो कार्यक्रम केन्द्रित हुनेछ। कोरोना भाइरसको सङ्क्रमण र यसबाट बच्ने उपायबारे नागरिक स्तरमा प्रत्यक्ष जानकारी गराउन यो अभियान फलदायी हुनेछ। उपत्यकामा दैनिक सङ्क्रमण बढिरहेकोले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको हो। हाम्रो मुख्य भूमिका भनेको यो एसएमएस जुन हामीले भनेका छौँ, मान्छेहरूलाई एसएमएसको बारेमा अवेरनेस भइसकेको छ, तर त्यो जागरुकपना चाहिँ आएको छैन। त्यही भएर उनीहरूलाई यो रिइन्फोर्समेन्ट, बिहेभियरल रिइन्फोर्समेन्टको काम हो र यो रिइन्फोर्समेन्ट गर्दाखेरि चाहिँ हाम्रो भलिन्टियरहरू त्यसमा परिचालन हुन्छ। स्काउटको स्वयंसेवकहरू परिचालन हुँदै गर्दाखेरि उहाँहरूले फिल्डमा गएर हामीले उपत्यकाको 13वटा क्लस्टर्स लिएका छौँ, जसमा हाम्रो 10वटा गाडी हुन्छ। एउटा गाडीमा 4-5 जना मान्छे हुन्छौँ, हामी सोसल डिस्टेन्स गरेर मेन्टेन गरेर बसेका हुन्छौँ, स्कुलको बस हुन्छ र उनीहरू त्यो फिल्डमा गएर सामाजिक दूरी कायम गर्नको लागि, मास्कको उचित प्रयोग गर्नको लागि र सेनिटाइजेसन्स बेला बेलामा हात धुने र सेनिटाइजरको प्रयोग गर्नको लागि फेरि पनि चाहिँ रिइन्फोर्स गर्नुहुन्छ र माइकिङ गर्नुहुन्छ। यदि कसैको मास्क छैन भने त्यो मास्क पनि दिनुहुन्छ, सेनिटाइजर्स पनि आवश्यक परेमा बाँड्नुहुन्छ। यो भलन्टियरिजमको काम चाहिँ नेपाल स्काउटले गरिरहेको छ। अहिले त उपत्यका निषेधाज्ञामा छ, देशका धेरै स्थानहरू निषेधाज्ञा र लकडाउनको अवस्थामा रहेको छ। तैपनि मानिसहरू बाटोमा हिँड्न छोडेका छैनन्। तैपनि मानिसहरू तरकारी किन्ने बाहनामा होस्, खाद्यान्न किन्ने बाहनामा होस्, सोसल डिस्टेन्सिङ चाहिँ मेन्टेन भएको छैन, मास्कहरू लगाइरहेका छैनन्। अवेर सबैजना भइसक्यौँ तर गरिरहेका छैनौँ। त्यसलाई हामीले रिइन्फोर्स गर्न खोजेको हो। हाम्रो अपेक्षा के छ भने हामीले 1 हप्तासम्म यसलाई ट्रायलमा हेरौँ र एकदम म्याक्सिमम गयौँ भने हामी 15 दिनसम्म जान्छौँ र त्यस पछाडिको हामीले एक्सपेक्ट गरेको रिजल्ट चाहिँ के हो भने त्यो बजारमा सोसल डिस्टेन्स मेन्टेन होस्, जहाँ मान्छेको भिडभाड हुन्छ, तरकारी किन्दा, खाद्यान्न किन्दा त्यहाँ सोसल डिस्टेन्स मेन्टेन होस्। त्यहाँ चाहिँ मान्छेहरूले मास्कको उचित प्रयोग गरेर आउन् र घर गएर हात धुउन् होइन, र बेला बेलामा सेनिटाइजरको प्रयोग गरून्। यो नै हाम्रो चाहिँ एउटा एक्सपेक्टेड रिजल्ट हो र हामीलाई लाग्छ त्यो रिजल्ट हामीले प्राप्त गर्न सक्छौँ र तुलनात्मक हिसाबले त्यो ठाउँमा भिडभाड नहुने, सोसल डिस्टेन्स मेन्टेन हुने र मान्छेले यो एसएमएस सम्बन्धीको बारेमा बुझेर लागू गर्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। 1 हप्ता पछाडि र हप्ता 15 दिनसम्ममा यसको रिजल्ट एकदम राम्रो खालको आयो भने यसलाई हामीले देशव्यापी रूपमा अगाडि बढाउँछौँ। जहाँ जहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ, लकडाउनमा पनि, निषेधाज्ञामा पनि, ती ठाउँहरूमा हामी यसलाई विस्तार गर्छौँ। जनचेतना सम्बन्धित जागरण कार्यक्रममा बढी भिड हुने ठाउँमा स्वयंसेवक गएर कोभिड-19बाट बच्न र बचाउने उपायबारे माइकिङ गरेका छन् भने त्यस्ता ठाउँमा रहेका मानिसहरूलाई मास्क र सेनिटाइजर प्रयोग गर्न सिकाइरहेका छन्। यो अत्यन्तै महत्त्वपूर्ण छ, किनभने मान्छेहरूलाई कोभिडबाट बच्नको लागि चाहिँ अपनाउनु पर्ने सावधानी, प्रयोग गर्नुपर्ने साधन स्रोत लगायतका कुराको सचेतना दिने जुन अभियान उहाँहरूले सुरु गर्नुभएको छ, यो महत्त्वपूर्ण अभियानमा हामीलाई पनि उहाँहरूले चाहिँ बोलाउनु भएको छ र यसमा विशेष गरिकन यो सचेतना दिनको लागि चाहिँ जुन किसिमले गाडीहरू र टिमहरू यहाँ विभाजन गरिएको छ, तिनलाई चाहिँ हाम्रो ट्राफिकले चाहिँ सहजीकरण गर्छ कि उहाँहरूको जुन प्रचार प्रसार अभियान छ त्यसलाई चाहिँ सहजीकरण गरिदिने, यी गाडीहरूलाई चाहिँ स्काउट गरिदिने र
त्यस्ता पोइन्टहरू जहाँ चाहिँ साधन स्रोत दिन आवश्यक छ र जहाँ चाहिँ त्यहाँका मान्छेहरूलाई चाहिँ सिकाउन आवश्यक छ त्यो कुराहरूमा चाहिँ गाइड गरिदिने लगायतका कामको लागि चाहिँ हामी पनि यसमा सहभागी भएका छौँ र हाम्रो 10वटा मोटरसाइकलहरू विथ ट्राफिक उनीहरू परिचालन भएको छ र सबै ठाउँमा हामीले यसमा चाहिँ सहजीकरण गरिदिन्छौँ। जुन अभियान अन्तर्गत अहिले गाडीहरू छुटेको छ, धेरै व्यक्तिहरू छुटेको छ, उहाँहरू यसैमा सचेतना जगाउन छुट्नु भएको हुनाले उहाँ आफैले यसको चाहिँ सामाजिक दूरी मेन्टेन गर्ने र स्वास्थ्य प्रोटोकल कायम गर्ने कुरामा ध्यान दिनुहुनेछ। र अर्को भनेको जहाँ चाहिँ भिडभाड एरिया छ त्यो एरियामा विगतदेखि नै हामीले त्यसलाई चाहिँ म्यानेजमेन्ट गरिआएका छौँ। भिडभाड गर्न नदिने र अनावश्यक भेहिकल चल्न नदिने कुरामा हामी स्ट्रिक्टली लागिराखेकै छौँ र मलाई लाग्छ उहाँहरूको यो अभियानले चाहिँ त्यो कुरालाई झन् प्लस हुनेछ हैन। त्यस्तो ठाउँहरूलाई भिडभाड हुन नदिने, सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल कायम गर्ने कुरामा नयाँ मेसेज चाहिँ जानेछ र त्यसमा चाहिँ उहाँहरूको यो अभियानबाट हाम्रो ड्युटीलाई पनि सहयोग हुनेछ कि हामीले जुन काम गरिरहेका छौँ त्यो कामलाई पनि हेल्प हुनेछ र यसबाट भोलिका दिनमा चाहिँ नागरिकलाई बच्नको लागि चाहिँ थप एउटा उज्यालो प्राप्त हुनेछ भन्ने हामीलाई लाग्छ। विशेष गरिकन उपत्यकाको ट्राफिक प्रहरीहरूमा सङ्क्रमण केही बढिराखेको छ हैन। यो 150-200को हाराहारीमा सङ्क्रमित छन् र सङ्क्रमितहरूलाई हामीले विभिन्न आइसोलेसन सेन्टरहरूमा राखेका छौँ र एउटा पोजिटिभ पक्ष के छ भने आइसोलेसनमा भएका अधिकृत जवानहरूलाई खासै कुनै लक्षण देखिएको छैन र 15 दिन जति पछाडि उहाँहरू रिकभर भएर आउने क्रम पनि जारी छ। अहिलेसम्ममा 35-40 जना चाहिँ रिकभर भएर आएर फेरि ड्युटी लिएको चाहिँ अवस्था छ र अधिकृत जवानहरूलाई बच्नको लागि चाहिँ हामीले पुरापुर सहयोग गरिराखेका छौँ हैन। यसमा चाहिँ सचेतना फैलाउने कुराहरू जो स्वास्थ्य प्रोटोकल र सामाजिक प्रोटोकलका कुरामा दिनदिनै हामीले पढाएका छौँ, सबैलाई बुझाएका छौँ र त्यो अनुगमन गरेका छौँ। त्यो गरे नगरेको कुरा हेरेका छौँ र कार्यालयभित्र ब्यारेकमा या चाहिँ ड्युटी गर्दाका अवस्थामा तोकिएको डिस्टेन्स मेन्टेन गर्ने कामहरू गरेका छौँ र सबैको स्वास्थ्यलाई चाहिँ नजिकबाट चाहिँ हेरिराखेका छौँ। कोही समस्या भयो भने हाम्रो पुलिस हस्पिटलमा चाहिँ निःशुल्क उपचारको व्यवस्था पनि छ र त्यसबाहेक चाहिँ त्यस्तो अधिकृत जवानहरू जसको डेरा छ, घर छ, यहाँ उनको बाहिर बसोबास छ भने त्यसैको नजिकमा चाहिँ ड्युटी हुने व्यवस्था पनि हामीले मिलाएका छौँ र यो सबै कामहरू गरिरहँदाखेरि चाहिँ सुरुवातीका दिनहरूमा यो कोभिडको विषयमा अलिकति आतङ्कित, अलिकति चिन्तित हुने अवस्था थियो अधिकृत जवानहरूमा। तर यी पछिल्ला दिनहरूमा जब यी प्रिकसनका कुराहरू सबै अपनाएको अवस्था छ र अर्को चाहिँ प्रहरी प्रधान कार्यालयबाट र विभिन्न सङ्घ संस्थाबाट हामीलाई त्यो मास्क, सेनिटाइजर, चस्मा, फेस सिल्ड लगायतका जुन चिजवस्तुहरू उपलब्ध भइराखेको छ त्यसले चाहिँ सबैले त्यसलाई चाहिँ प्रयोग गरेको छन् अनि सामाजिक दूरी लगायतका प्रोटोकललाई चाहिँ पालना गरेका छन् र अर्को चाहिँ रिकभर भएर आउँदै गरेको पनि अवस्थाको आधारमा भन्दा चाहिँ सम्पूर्ण अधिकृत जवानहरू त्यस्तो चिन्तित र आतङ्कित छैनन्। उनीहरूको मुख्य जिम्मेवारी चाहिँ हाम्रो जिम्मेवारी चाहिँ हामी वहन गर्नुपर्छ, नागरिकलाई बचाउनुपर्छ भन्ने भावना सबैमा छ। त्यो बमोजिम कामहरू भइरहेको छ। कोभिडको सुरुवातीकै दिनदेखि नै त्यो विषयमा सचेतना फैलाउने एउटा कुरा र त्यो बच्नको लागि चाहिने चाहिँ मास्क, सेनिटाइजर, चस्मा, साबुन पानी लगायतका जति पनि कुराहरू छन् त्यो वितरण भइराखेको छ र हामीले नियमित रूपमा त्यसलाई वितरण गरेका छौँ र कहीँ अभाव हुन दिएका छैनौँ। त्यो कुरा चाहिँ उनीहरूले प्रयोग गरिराखेका छन् र मलाई लाग्छ अब सबैले चाहिँ त्यसलाई प्रयोग गरेका छन्। यहाँले भने जस्तो जुन सर्जिकल मास्क छ युज एन्ड थ्रो त्यसलाई पनि त्यही किसिमले वितरण गरेका छौँ कि एक दिन लगाएर त्यो फालिन्छ फेरि अर्को दिन चाहिन्छ भनेपछि त्यसको पनि सङ्ख्या बढाएर वितरण गरेका छौँ र N95 मास्क जुन छ त्यो मेडिकल्ली त्यसको कति अवधि हो त हैन 10 दिन 15 दिन 20 दिन कति हो त्यही अनुपातमा त्यसलाई पनि हामीले वितरण गरेका छौँ र मलाई लाग्छ हाम्रो ट्राफिक प्रहरीहरू जति पनि चोकचोकमा उभिएको छ यहाँहरूले देख्न सक्नुहुन्छ कि उनले प्रिकसनका सबै साधन स्रोतहरूलाई दुरुस्त चाहिँ लगाएर ड्युटी गरिराखेका छन्। कोरोनाको परीक्षण र रोकथामको लागि अपनाइएका विधिहरूको व्यावहारिक पालनाले यस्ता महामारी व्यवस्थापनमा सहयोग पुग्दछ। नागरिकहरू के कति हदसम्म सचेत र सतर्क बन्न सक्छन् भन्ने हिसाबले यस्ता महामारीहरूको नियन्त्रण तथा रोकथाम गर्न सहज हुनेछ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ तर
जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। अहिलेको निम्ति देशमा विश्वव्यापी फैलिरहेको कोभिड-19 को कारणले गर्दा हामी सबै एक किसिमले त्रासमा पनि छौँ र सचेतनाको सुरुवात पनि धेरै मात्रामा भएको चाहिँ मैले पनि देखिरहेको छु। यसमा विशेष गरी मैले आफूले सचेत हुने भनेको चाहिँ नियमित रूपमा सरसफाइमा मैले विशेष ध्यान दिएको छु। म लगायत मेरो परिवारलाई म त्यही गराउँछु। हामी सबैले जानिसकेको कुरा र गरिरहेको कुरा भनेको साबुन पानीले नियमित रूपमा हात धुने, सरसफाइ गर्ने, हाक्छिउँ आइहाल्यो भने पनि हातले मुख छोपेर हाक्छिउँ गर्ने अथवा यसरी हाक्छिउँ गर्ने, यो किसिमका कुराहरू, नाक मुखमा हात नलगिहाल्ने, बाहिर कतै हामीलाई निस्किहाल्नु पर्यो भने पनि अलिकति डिस्टेन्स मेन्टेन गरेर मात्रै निस्किने। अहिले सरकारले गर्नुभएको निषेधाज्ञाको विषयमा त हामी सबै नागरिकहरू सचेत नै छौँ। त्यसले गर्दा कतिपय बिरामी भएको व्यक्तिसँग हामी पर बस्ने अथवा कोही बिरामी छ भने उसको नजिकै नजाने अथवा बिरामीले पनि आफ्नो बिरामी लुकाउने, हामीले सहयोग नगर्ने, यस्ता किसिमको कार्यहरू गर्नु उपयुक्त हुँदैन। किनभने बिरामी कोही पनि छ भने उहाँसँग डक्टरसँग कसरी परामर्श लिन सकिन्छ अथवा आफूले के सहयोग गर्न सकिन्छ भन्ने विषयमा पनि अलिकति सचेत हुनु आवश्यक छ र हामीले सकेको सहयोग नै गर्नुपर्छ। किनभने अहिले हाम्रो नेपालको कन्टेक्स्टमा धेरै व्यक्तिहरू चाहिँ मरिहाल्ने अथवा आत्तिहाल्ने, ला कोरोना भयो भने चाहिँ भागिहाल्नुपर्छ, पर भइहाल्नुपर्छ भन्ने किसिमको कुरामा विशेष जोड दिइरहनु भएको छ। त्यसले गर्दा चाहिँ हामी पर भाग्नु हुँदैन, सकेको आफूले सहयोग गर्नुपर्छ, तर के भने अलिकति दूरी कायम गरेर। नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु।
यो तपाईँहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई COPD, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा, या कसैलाई चाहिँ इन्टरस्टिशियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ। यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नु होला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलिक फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो, या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपना आउन थाल्यो, या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यो सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बस्नु होला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला। दर्शकवृन्द, स्थानीय तहहरूको परिकल्पना नै किन गरियो भन्दा हरेक व्यक्तिले आफ्नै नजिकमा, आफ्नै आँगनमा सरकार भएको आभास गर्न सकोस्। विशेष गरी यस्ता खालका विषम परिस्थितिहरूमा अझै धेरै त्यो आभास होस्। अहिले यो प्रत्यक्ष रूपमा देखि पनि रहेको छ। स्थानीय तहहरूको भूमिका यतिखेरको समयमा कोरोना नियन्त्रणका लागि निकै महत्त्वपूर्ण रहेको छ, यसमा दुई मत छैन। ओडाको तहबाट के कस्ता कामहरू भइरहेका छन्, कसरी तयारी गरिएको छ, हामीले केही उदाहरणहरू आज पेश गर्ने जमर्को गरेका छौँ। अर्थात् केही ओडाध्यक्षहरूसँग कुराकानीमा आधारित हामी एउटा सामग्री अब प्रस्तुत गर्दैछौँ। काठमाडौँ उपत्यकामा कोभिड-19 का सङ्क्रमित 7500 को हाराहारीमा छ। राजधानी सहर समेत रहेको उपत्यकामा दैनिक सङ्क्रमित थपिने सङ्ख्या करिब 500 पुग्न लाग्दा तीनै तहका सरकार रोकथाममा सक्रिय छन्। सङ्क्रमण समुदायमा लक्षित भएपछि स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुने विज्ञहरूको भनाइ छ। काठमाडौँका 7वटा ओडा सङ्क्रमणको हट स्पटका रूपमा पहिचान गरिएको छ। काठमाडौँमा कन्ट्राक्ट ट्रेसिङको लागि 10वटा टोली खटाइएको छ। टोलीले 6500 भन्दा बढीको PCR परीक्षण गरिसकेको छ। महानगरको तल्लो इकाइ ओडालाई होम आइसोलेसनमा बस्नेको अभिलेख राख्ने, अनुगमन गर्ने, समस्या बुझ्ने जिम्मेवारी दिइएको छ। आफ्नो क्षेत्रका हरेक व्यक्तिलाई व्यक्तिगत स्वास्थ्य हेरचाह र सचेतना दिने विषयमा पनि ओडा तहका जनप्रतिनिधिको भूमिकाले उल्लेख्य सहयोग पुग्नेछ। हामीले ओडा स्तरीय एउटा कमिटी गठन गरेका छौँ। स्थानीय युवाहरू अनि महिलाहरू अनि स्वास्थ्य स्वयंसेविकाहरू, स्वयंसेवकहरू सबैलाई एउटा स्थानीय कमिटी गठन गरेर जुन घरमा सङ्क्रमित देखिनु भएको छ उहाँहरूलाई टेस्ट गराउने र कन्ट्र्याक्टमा रहेकाहरूलाई पनि पहिचान गरेर अनि उहाँहरूलाई टेस्ट गराउने, माइकिङ गर्ने। माइकिङ हरेक दिन हाम्रो भइराखेको छ ओडामा। अनि औषधि छर्किदिने र अबले कोरोना लागेको जुन हाम्रा नागरिकहरूलाई अलिकति हेला गर्ने पनि प्रवृत्ति छ। र हामीले माइकिङमा के भनेका छौँ भने कोरोना आफैमा पाप होइन, आज तपाईलाई लाग्यो भोलि हामीलाई पनि लाग्न सक्छ, कसैले पनि अपहेलना नगरिदिनु होला। कोरोना भइराखेको जुन सङ्क्रमितहरूलाई बहिष्कार होइन कि उहाँहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भनेर हामी जनप्रतिनिधि प्रत्येक टोलमा युवा महिला दस्ता बनाएर हामी लागिराखेको अवस्था छ। र अहिले हामी त्यसरी माइकिङ गर्दा पनि हामीले जुन विभिन्न कार्यक्रमहरू बाहिर ननिस्किनु, साबुन पानीले हात धुनु, मास्क लगाएर मात्रै निस्किनु भन्ने त हाम्रो नेपाल सरकारका निर्णयहरू छँदैछन्, हाम्रो काठमाडौँ महानगरपालिकाले गरेको निर्देशन त छँदैछ। त्यसको अलावा हामीलाई के आयो भने बिरामीबाट
दिदी हामी बाहिर घाममा बस्नुपर्छ भनेर डाक्टरले भन्छन्, हामी हाम्रै बारदलीमा जाँदाखेरि हामीलाई हेला गर्ने अवस्था भएको छ भन्ने त्यस्तो कुरा पनि सुन्न आएपछि हामी जनप्रतिनिधि वडा अध्यक्षले आफै फोन गरेर यदि तपाईँहरूले त्यस्तो अपहेलना गर्नुहुन्छ भने तपाईँहरूलाई नै कारबाही गर्छौँ हामी। यो तपाईँहरूले सम्मान गर्ने हो, त्यो घरमा के चाहिन्छ, तरकारी, दुध, खाद्यान्न के चाहिन्छ तपाईँहरूले त्यो घरमा पुर्याइदिनुपर्छ, ताकि भोलि तपाईँहरूलाई हामीले पैसा उहाँहरूले दिइहाल्नुहुन्छ र तपाईँहरूले सपोर्ट गर्नुपर्छ। यस्तो गर्नुभयो भने वडाको हिसाबले म एउटा वडाको त्यो नागरिकलाई म एउटा वडा अध्यक्षको नाताले तपाईँहरूले अपहेलना गर्नु भने हामी तपाईँलाई कारबाही गर्छौँ भनेपछि अहिले एकदमै हामीलाई नागरिकले सपोर्ट गरेको छ 14 नम्बर वडामा। र हिजो मात्रै हामीले 20 जनालाई कन्ट्र्याक्टमा आएकालाई हामीले हिजो आइतबार हामीले चेकअप गरेको थियो, सबैको आज नेगेटिभ आएको छ। एक हप्तापछि हामीले चेक गरेको हो 20 जनालाई, जुन घरमा कोरोना लाग्यो त्यो घरमा बस्ने र त्यो उहाँ जोसँग कन्ट्याक्टमा रहनुहुन्छ पत्ता लगाएर हामीले हिजो मात्रै 20 जनालाई गर्दा आज नेगेटिभ आएको छ। र अहिले यो बिचमा हाम्रो देखिएको 14 नम्बर वडामा आज 22 दिन भयो। 22 दिनको बिचमा हामीले 200 जनालाई चेकिङ गरिसकेका छौँ, चेकअप गऱ्यौँ। त्यसमा 200 जनालाई गर्दाखेरि जुन परिवारमा आमालाई लागेको छ र उहाँको बच्चा श्रीमान र छोरालाई लाग्यो, तर अरूलाई बाहिर देखिएन। 200 जना गर्दाखेरि हाम्रो 6 जना पोजिटिभ देखिनु भयो। पोजिटिभ पनि कस्तो देखिनु भयो भने परिवारभित्रैकालाई पोजिटिभ देखिएको छ र बाहिर अहिले नदेखिएको अवस्था छ। हाम्रो 4 वडाको हकमा भन्दा अहिलेसम्म 74 जना सङ्क्रमित फेला परेका छन् र सबैजना हामीले आइसोलेसनमा पठाइसकेका छौँ र त्यसको कन्ट्याक्ट ट्रेसिङ पनि हामीले झन्डै 200 को हाराहारीमा कन्ट्याक्ट ट्रेसिङ पनि गरिसकेका छौँ र भोलि फेरि 100 जनाको कन्ट्याक्ट ट्रेसिङ गर्दैछौँ। र यो बिचमा रिपोर्ट आउन अलिकति ढिलो गर्ने कारणले अलिकति समस्या परेको छ, नभए राम्रै छ। र हामीले वडामा विभिन्न टोलमा टोल सुधार समिति लगायतका चाहिँ क्लबहरूलाई चाहिँ समन्वय गरेर अवेरनेस कार्यक्रमहरू अगाडि बढाएका छौँ र हामीले वडाको तर्फबाट नै माइकिङको व्यवस्था पनि गरेका छौँ। सङ्क्रमित भन्दाखेरि त्यहीँकै बासिन्दाहरूले सर्यो। त्यो बासिन्दाहरूले सराएपछि त अब एउटा भएपछि त घरमा त डेन्जर जुन भइहाल्यो। त्यस कारण पनि अब हामीले त्यो टोलवासीहरूलाई गर्नुपर्छ भनेर हामी त्यतातिर अस्ति बिहिबार टोलकै वासीहरूको लागि नाम लेखाए, बाँकी नाम लेखेर नि हामी गरेको थियौँ। बिहिबारमा 128 जनाले पिसिआर गर्दाखेरि 35 जना यो हाम्रो पोजिटिभ निस्केछ होइन। अब त्यस्तै कार्यक्रम गरेर अब यसलाई के गरेर न्यून गर्न सकिन्छ भनेर हामी त्यो पनि लाग्दैछौँ। किन अब बढेको नै छ होइन। हामीले त्यो कार्यक्रम गर्ने भनेर घटाउनलाई गर्ने हो, त्यो बढ्दैछ। अब यो के गरेर राखेर हुन्छ, यसबाट पनि हामी सिक्दैछौँ। भोलिको दिनमा अब हामी त्यसलाई के गरेर यसलाई नियन्त्रण गर्न सक्ला भनेर हामी ध्यान दिन लागेको छौँ। जनतालाई त्यो सरसफाइतिर अनि औषधि सर्ने कार्यहरू अनि यो हाम्रो हुन्छ नि त्यो अब खाद्यान्नको व्यवस्था अनि खानेकुरोको व्यवस्था अहिलेसम्म पनि यही गरिरहेको छौँ। हालसम्म पनि मेरो वडाले कसै पनि अहिले पनि कुनै पनि वडाका मान्छेहरू हामी केही खान पाएन भन्दाखेरि हामी अहिले पनि राहत दिँदैछौँ। तर पहिले जस्तै बृहत होइन त्यस्तै त्यो पढाएका मान्छेहरू आउँदाखेरि अहिले पनि दिँदैछौँ हामी। अब हाम्रो मुक्त बनाउनलाई हामी धेरै जस्तो फोकस गरिरहेको भनेको त्यही हो, आइसोलेसनको लागि बन्दोबस्त गर्नेतिर लागि। अब तर हाम्रो कोभिडमा हुँदाखेरि एउटा समस्या कोभिड हुने ठाउँको अभाव भनिरहेछ। अब कोभिडमा त्यो जनताहरू धेरै हुने हुँदा त्यहाँको अब स्थान त सानो छ, त्यो खाली ठाउँ छैन। अब हुने एउटा स्कुलमा राख्छ भने स्कुल पनि समस्या, स्कुल पनि सकिने। त्यस कारण अब हामीले यसलाई भरसक यसले नफैलियोस् भनेर हरेक दिन हामी औषधि सर्छौँ। हरेक दिनमा हामी घर घरमा गएर माइकिङ गर्छौँ होइन। यदि कसै कुनै पनि नेगेटिभ तपाईँहरूमा पोजिटिभ पाए वडामा तुरन्त खबर गर्नुहोस्। यदि तपाईँहरू आफै पनि आइसोलेसन बस्ने बन्दोबस्त गर्नुहोस् होम क्वारेन्टाइनमा। त्यस्तै अप्ठ्यारो परे तुरन्त वडामा फोन गर्नुहोस् या सुरक्षाकर्मीमा फोन गर्नुहोस्। हामी तपाईँहरूलाई बन्दोबस्त केही न केही तपाईँले राहतको व्यवस्था गरिदिन्छौँ भनेर हामी दिनौँ यही काममा लागिरहेछौँ। नमस्कार हजुर, हामी शिवशङ्कर प्ररिजाल जोगिन्दर पानवाला हजुर।
अहिले देश हजुर यो कोभिड-19 को संक्रमणबाट बहुत थिल भएको छ। हिमाल, पहाड, तराई, मधेस, मेची, महाकाली, मलाई लाग्छ हजुर यो मेची भेगदेखि लिएर पश्चिमको लिपुलेकसम्म चाहिँ हजुर अहिले हामी कोभिडबाट चाहिँ बडा थिल भएको छौँ, अस्तव्यस्त भएको छ हजुर। बस तर हजुर कोभिड आउँदै गर्दा यो संक्रमणले गाड्दै गर्दा हजुर, तर हामी आत्तिने होइन हजुर। हामी नेपालीको एउटा यही बानी छ हजुर, हामी चाहिँ हजुर खुसीमा मात्तिने अथवा दुःखमा आत्तिने हामी नेपालीले गर्दैन हजुर। अहिले कोभिड आए पनि हजुर हामी एउटा कुरो भन्छु हजुर, बस तपाईँ हामी कोभिडबाट हामी चाहिँ कसरी बचेको छु, हामी घरबाट निस्किन्न काम नभएसम्म। काम भयो भने त्यो पनि बहुत सतर्कता अपनाएर हजुर चाहिँ तपाईको चाहिँ नियम पालना गरेर सामाजिक दूरी कायम गरेर मुखमा मास्क लगाएर निस्किन्छु। हतपत हामी घरबाट निस्किन्न। हुन त अब गाउँ घरमा अब धान रोपियो, अब धान गोड्ने बेला छ, केही समयपछि धान काट्ने बेला हुन्छ। अब घर गृहस्थी गर्ने मान्छेहरूलाई कहिले घरबाट बाहिर निस्किनुपर्छ। निस्किँदाखेरि हजुर बस सामाजिक दूरी हजुर 2 मिटर सामाजिक दूरी कायम गर्ने हजुर। कोही मान्छेहरूसँग चाहिँ हात त मिलाउँदै नमिलाउने। र दोस्रो कुरो कसैले हातछिउँ गर्दैछ भने पनि हजुर यो कुइनाले यसरी कुइनाले छोपेर हातछिउँ गर्ने, हातछिउँ गरेको मान्छेबाट आफू टाढा पनि रहने हैन। यसो भयो भने हजुर यो हाम्रो यो कोभिड-19बाट हामी सबै हजुर बच्न सक्छौँ। र यो कोभिड-19 मलाई लाग्छ आफै डरले कापेर यो नेपाल भूमि छोडेर चाँडै नै हजुर भागिहाल्छ। बस यो हामीले यसो गरेछौँ, हजुरले पनि यही गर्नुहोस्। हजुरहरूलाई हामी पानवालाको नम्र निवेदन छ, हजुरहरूलाई हामी पानवालाको कोटी अनुरोध पनि यही छ हजुर। नमस्ते, म डाक्टर दीपा पाण्डे। अहिलेको समयमा यो कोरोनाको महामारी एकदम बढ्दो अवस्थामा छ र सङ्क्रमितको सङ्ख्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। र त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ यो हाम्रो रोगसँग लड्ने शक्ति, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउनु पर्ने अवस्था आएको कारणले गर्दाखेरि बिहान उठ्ने बित्तिकै तपाईँले आफ्नो बिहान तातो पानीहरू पिउने, त्यसको साथसाथै योगासनाहरू गर्ने, प्राणायामहरू गर्ने, अनि त्यस्तै गरेर ध्यान, मेडिटेसन र रिल्याक्सेसन टेक्निकहरू गर्ने। यसको साथसाथै खानेकुराहरूलाई पनि खानेकुराहरू पनि व्यवस्थित गरेर खाने, प्राकृतिक तरिकाको खानपिनहरूलाई बढी मात्रामा जोड दिने, जस्तै भिटामिन रिच, सी रिच भएको खानेकुराहरू, त्यस्तै गरेर प्रोटिन बढी भएको खानेकुराहरू, यस्तै गरेर भेजिटेरियन खानेकुराहरूलाई चाहिँ बढीभन्दा बढी मात्रामा ध्यान दिने। यस्तै गरेर जस्तै कि तपाईँलाई केही समस्याहरू छ, निन्द्राहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एकदम महत्त्वपूर्ण भूमिका खेल्ने भएको भएर राम्रो निन्द्राको लागि पनि तपाईँले जस्तै एकदम गाह्रो अवस्थाहरूमा छ भने जस्तै मालिसहरू गर्ने, त्यस्तै गरेर तातो पानीमा खुट्टाहरू डुबाउने जस्ता प्राकृतिक उपचार पद्धतिहरू गर्न सक्नुहुन्छ। यस्तै गरेर जस्तै तपाईँ कतै जानुहुन्छ या कतै गएर आउनुहुन्छ भने पनि जस्तै जलनेतीहरू भयो, जलनेती जस्तै अनि जलनेती गर्ने, त्यस्तै गरेर नुन पानीले कुल्ला गर्ने जस्ता उपचार पद्धतिहरूलाई पनि कन्टिन्यू गर्न सक्नुहुन्छ। यस्तै गरेर बाफहरू दैनिकी रूपमा बिहान एक टाइम बेलुका एक टाइम बाफहरू लिने, अनि त्यस्तै गरेर बाफहरू लिनुको साथसाथै आफूलाई सहज हुने तरिकाले चाहिँ एक्सर्साइजहरू जस्तै कि वकिङहरू पनि यहीँ घरभित्रै सकिन्छ कि कतातिर सकिन्छ, वकिङहरू गर्ने जस्ता कामहरू गर्नुभयो भने हाम्रो रोगसँग प्रतिरोधात्मक क्षमता बढाउनलाई चाहिँ सजिलो हुन्छ, जसले गर्दा चाहिँ तपाईँलाई कोरोनासँग लड्नलाई चाहिँ सहज बनाउँदछ। कार्यक्रम स्वस्थ जीवन यहाँहरूको पनि प्रत्यक्ष सहभागितामा निर्माण हुने कार्यक्रम हो। हामीले बारम्बार भन्दै आएका छौँ, हामीले टेलिफोन नम्बर लगायतका विभिन्न माध्यमहरू यहाँलाई उपलब्ध गराइरहेका छौँ, जहाँ यहाँहरूले टेलिफोन गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, भाइबर मार्फत हामीसँग जोडिन सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ। हामी यहाँहरूका कुनै पनि सल्लाह सुझाव अनि प्रश्नका आधारमा कार्यक्रम निर्माण गर्छौँ। यो हामीले बारम्बार भन्दै आएका छौँ। हामीले स्क्रिनमा ती ठेगानाहरू, ती माध्यमहरू देखाइ पनि रहेका छौँ। अब भने एकैछिन हामी एकजना व्यक्तिको आइसोलेसन अनुभव प्रस्तुत गर्दैछौँ, जुन धेरैका लागि प्रेरणाको स्रोत बन्छ। यो हाम्रो विश्वास हो।
कोरोना भाइरसबाट सङ्क्रमित हुनु भनेको चाहिँ कुनै ठूलो समस्यामा पर्नु होइन, सतर्क रहनुपर्छ, डराउन आतिनु हुँदैन भन्ने प्रेरणा जाग्न सक्छ र त्यहाँ ध्यान दिनुपर्ने कुराहरू पनि आउँछन् भनेर हामीले यस्ता खालका सामग्री कार्यक्रममा हिजो आज बढी समावेश गर्ने गरेका छौँ। काभ्रे जिल्लाको जिल्ला समन्वय समितिका अध्यक्ष उद्धव केसी कोरोना भाइरसबाट सङ्क्रमित हुनुभएको छ। उहाँको आइसोलेसन अनुभव के छ त? हामी एकैछिन सुनौँ। अब उज्यालो भयो कि जुरुक्क उठ्यो, अब हिँडिहाल्यो अथवा बेलुका त्यस्तै टाइममा फर्क्यो। अब त्यो दैनिकी चाहिँ सिङ्गो जिन्दगी त्यसो गरिरहेको मान्छेलाई अनि अब यो अहिले अब झन्डै 2 हप्ता हुन लाग्यो। अनि त्यहाँ माथि पनि अब कम्पाउन्ड बाहिर पनि ननिस्किँदा राम्रो हुने अवस्थाको भनेको त यो त पीडादायी नै छ नि। बिहान उठिसकेपछि नियमित मेरो प्रक्रिया अब योगा प्राणायाम आदि छँदैछ। अनि समाचार अब यिनीहरू छँदैछ, सूचनाका कुराहरू भए। अनि त्यसपछि अहिले त सबभन्दा धेरै त खानालाई समय गएको छ कि। अनि खानालाई समय के छ भने बिहान अब त्यो योगा सक्ने बित्तिकै अब नुन पानीले खुला गर्ने कुरो रह्यो। अनि त्यसपछि अब बेसार पानी खानु पर्यो, त्यसपछि गुर्जो पानी खानु पर्यो, अनि तातो पानी त्यत्तिकै खानु पर्यो। अनि त्यसो गर्दा गर्दै खाना पाकिसकेका हुन्छ, फेरि खाना खानु पर्यो। खाना खाइसकेपछि एकछिनपछि फेरि गुर्जो पानी खानु पर्यो, ल तयार भयो भन्छन्। अनि त्यो फेरि खाजा खाने बेला आइसक्छ। दिनभरि बेलुकैसम्म त्यो विभिन्न प्रकारका खानेकुराहरू, घरमा बनेका कुराहरू खाँदा खाँदै समय जाँदो रहेछ। यता खायो अनि फेरि अलिकति अब अनलाइनमा समाचार हेरौँ भन्यो, अनि त्यता हेर्दै गऱ्यो, अनि 1-2टा भिडियोहरू हेऱ्यो। त्यसो गर्दाखेरि दिन बितिहाल्छ। मसँग धेरै साथीहरू जोडिनु पनि भयो। कतिपय साथीहरू कामको दौरानमा मिटिङमा जोडिनु भएको छ, कतिपय अब गाडीमा ओहोरदोहोर गर्दाखेरि उहाँहरूसँग अब सँगै यात्रा गर्ने काम थोरै साथीहरूसँग त्यस्तो पनि भएछ। अनि उहाँहरूलाई पनि ल अब पञ्चायत यो तपाईँहरू पनि चेक गराउनुहोस् भन्ने कुराहरू गरियो। उहाँहरूको सबैको उहाँहरूले गराउनु पनि भयो, उहाँहरूको नेगेटिभ नै आयो। त्यो खालको स्थिति रह्यो। यसरी नै अब मैले अब यहाँ भएको केही अब मसँग भएको केही गुर्जोहरू पनि अब नहुने नजिकका साथीहरूलाई त्यो पनि मैले उपलब्ध गराएँ। त्यस्तैमा घरमा बस्दाखेरि पनि अब आखिरी सामाजिक कामबाटै समय बितिरहेको छ। मेरो अनुरोध के छ भने सबै दाजुभाइ दिदीबहिनी बाआमाहरू अब जनसमुदायहरूलाई यो मलाई रोग लागेको छैन, अब मलाई केही भनेर त्यो औषधि खानेकुरोमा रोग लागेपछि मात्रै खाउँला भनेर बसियो, त्यो चाहिँ ढिला हुने रहेछ भन्ने मेरो अनुभव त्यस्तो छ। चाहिँ नयाँ ढङ्गले आफूलाई लिएर जानुपर्छ। मनमा के छ भने सबैलाई त्यो त्रास चाहिँ के छ भने कोरोना लागेको मान्छे अनि कोरोना लागेपछि मरिन्छ। यो कोरोनालाई चाहिँ अतिरञ्जित बनाइयो समाजमा। हामीले पनि कति सहयोग गऱ्यौँ होला, के गऱ्यौँ होला त्यो जाने नजाने, यसलाई अतिरञ्जित बनाइयो। कोरोना यति खतरनाक छ कि यो लागेपछि मरिहाल्छ। अनि यो लागेपछि लागेका मान्छेहरूलाई नजिक जान हुँदैन, तिनीहरूलाई छुन त यसै हुँदैन, तिनीहरूलाई नजिक गएर सहयोग गर्न हुँदैन। उनीहरूले प्रयोग गरेका कुनै कुराहरू काम लाग्दैनन्, कोरोना लागेको मान्छे काम लाग्दैन भन्ने समाजमा यो खालको एउटा गलत प्रवृत्तिको देखा परेको छ। यो कुरालाई चिर्नुपर्छ सबैको मनबाट। कोरोना लागेको मान्छे औषधिको रूपमा विकास हुन्छ भन्ने कुरो चाहिँ जान्नु पर्यो। कोरोना लागेर कोरोनालाई जितेर फर्केको मान्छेको त्यो ब्लड अनि त्यो चाहिँ अर्को कोरोना लागेर अनि विषेक हुन नसक्ने मान्छेलाई औषधि हुनसक्छ। त्यस कारणले त्यो कोरोना लागेर विषेक भएर आएको मान्छे औषधिको रूपमा आएको छ भन्ने पनि बुझ्नु पर्यो। र कोरोना लागेको मान्छेलाई सहयोग गर्नुपर्छ। अनि ल अब नजिक सङ्क्रमण हुनु भएन, परबाट सोध्न सकिन्छ। अनि के कुराको आवश्यकता छ, हामी बाहिर छौँ, हामीले के गर्नुपर्छ भन्ने कुराहरू सोध्न सकिन्छ। यो कुराहरूले सहयोग गर्नको लागि तर मैले चाहिँ प्रशस्त पाएको छु त्यो सहयोग। सामाजिक एकतालाई, सामाजिक सद्भावलाई कायम राखेर जान सक्छौँ। त्यो सामाजिक सद्भाव खलबलिन दिनु हुँदैन। यो दिशामा सबैले ध्यान पुर्याउँ भन्ने मात्रै मेरो आग्रह हो।
यदि हात धुनुहुन्छ भने साबुन पानीले मजाले हात धुनुभयो भने इमिडिएट सेनिटाइजरको युज गर्नु पर्दैन, प्रयोग गर्नु पर्दैन। यदि तपाईँले सेनिटाइजरको प्रयोग गर्नुहुन्छ भने इमिडिएट हात धुन आवश्यक पनि छैन, किनभने तपाईँले फेरि सेनिटाइजर प्रयोग गर्दा हात धुँदाखेरि सर्टेन प्रिकसन जस्तो सर्टेन नियमहरू सबै ठाउँमा पुग्ने गरी हात धुने र सेनिटाइजर प्रयोग गर्दा पनि सबै ठाउँमा पुग्ने गरी गर्ने र सेनिटाइजर प्रयोग गर्ने बित्तिकै हात धुनुपर्छ भन्ने छैन र हात धोइने बित्तिकै फेरि सेनिटाइजर प्रयोग गर्नुपर्ने भन्ने छैन। यदि तपाईँ नर्मली कतैतिर छुनुहुन्छ, कतैतिर तपाईँ एक्सपोज हुनुहुन्छ भने त्यो कन्डिसनमा मात्रै तपाईँले एकखेप साबुन पानीले मजाले हात धुन सक्नुहुन्छ र हात धुने बित्तिकै सेनिटाइजरको प्रयोग गर्न आवश्यक छैन। कार्यक्रम स्वास्थ्य जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 देखि 8 बजेसम्म र पुनः प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97। इमेल swasthyajivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ, उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति, सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। हजुर, कार्यक्रम स्वस्थ जीवन यहाँहरूले टेलिभिजनको पर्दामा बाहेक विभिन्न सामाजिक सञ्जालहरू मार्फत पनि हेर्न सक्नुहुन्छ। यो हामीले भन्दै आएका छौँ र स्क्रिनमा ती माथि देखाइ पनि रहेका छौँ। युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनको वेबसाइटमा हेर्न सक्नुहुन्छ, मोबाइल एप्लिकेसनमा पनि हेर्न सक्नुहुन्छ। साथै यहाँहरूले सम्पर्क गरेर प्रश्न राख्न सक्नुहुन्छ, प्रतिक्रिया दिन सक्नुहुन्छ पनि बारम्बार भनिरहेका छौँ। हामीले स्क्रिनमा ती विभिन्न माध्यमहरू देखाइरहेका छौँ। तिनकै आधारमा हामी कार्यक्रम निर्माण गर्दै आएका छौँ। हामी दैनिक रूपमा आउँछौँ एनटिभी प्लसमा, एनटिभी कोहलपुरमा अनि एनटिभी इटहरीमा विभिन्न समयमा। तर अहिले तपाईँले जुन समयमा हेरिरहनु भएको छ यो समयमा हामी यही च्यानलमा आउँछौँ। आजलाई बिदा माग्छौँ किनभने समय सकिएको छ।
भोलि फेरि आउँछौँ। यहाँहरूका अनि हाम्रा स्वास्थ्यका कुरा धेरै गर्न बाँकी छ। हस्त, नमस्ते।